उत्तर कोरियाको एउटा क्षेप्यास्त्र परीक्षण असफल भएको जनाइएको छ उत्तर कोरियाले बुधबार प्रहार गरेको अज्ञात क्षेप्यास्त्र परीक्षण असफल भएको दक्षिण कोरियाको सेनाले जनाएको हो राजधानी पियोङयाङको एउटा विमानस्थल नजिकैबाट सो क्षेप्यास्त्र प्रहार गरिएको थियो त्यस स्थानबाट यसअघि पनि उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको थियो जसमध्ये अन्तर महादेशीय क्षेप्यास्त्र भएको अमेरिकाले दावी गरेको थियो स्थानीय समयअनुसार बुधबार बिहान नौतिसमा प्रहार गरिएको क्षेप्यास्त्र प्रक्षेपण गर्ने असफल भएको देखिएको सेनाका संयुक्त सैन्य बल प्रमुखले एक वक्तव्यमा भनेका छन् स्व्यास्त्र लगभग बिस किलोमिटरको उचाइमा विस्फोट भएको ठानिएको छ एनके न्यूजले प्रत्यक्षदर्शीलाई उद्धित गर्दै ठूलो विमानको झैँ आवाज सुनिएको र लगत्तै पड्किएको जस्तो आवाज आएको लेखेको छ राजधानीको आकाशमा रातो रङ देखिने धुवाँको मुस्रो देखिएको पनि बताइएको छ उत्तर कोरियाले हालैको दिनहरूमा गरिरहेको हतियार परीक्षणको सिलसिलामा यो असफल परीक्षण पनि भएको हो उत्तर कोरियाले यो वर्ष मात्रै नौ पटक हतियार परीक्षण गरेको छ